रवि केसी र विशाल विक परेनन् नेपालको राष्ट्रिय टिममा भलिबल प्रेमी दर्शकहरू ठिक हो या बेठिक छुट्ट्याउने अब हजुरहरूको जिम्मा गण्डकी प्रदेशका रवि केसी र पुलिस क्लबका विशाल विक परेनन् किन नेपालको राष्ट्रिय टिममा सबैको यही चासो छ किन परेनन् उनीहरू नेपालको राष्ट्रिय टिममा भलिबल प्रेमी दर्शकहरू पनि कोही सामाजिक व्यक्तित्व कोही कलाकार कोही समाजसेवी कोही कवि दुःख गरी नेपालमा भलिबल खेल्नेको मेरो विचारमा राम्रो हुनुपर्छ छवि राम्रो हुनुपर्छ छवि सबैले लाइक गरेका छन् सबैले सेयर गरेका छन् र कमेन्टमा भनेका छन् टिममा पर्नु पर्थ्यो खत्रै खेलाडी विशाल र रवि विशाल र रवि रवि केसी र विशाल विक भी परेनन् नेपालको राष्ट्रिय टिममा भलिबल प्रेमी दर्शकहरू सही हो या गलत छुट्ट्याउने अब हजुरहरूको जिम्मा सबैभन्दा माथि बढी उफ्रेर हान्ने रवि केसी गण्डकी प्रदेशकै मात्र होइन उनी भलिबल भल जगतकै हुन् मेसी सबैभन्दा माथि उभ्रिएर हान्ने रवि केसी सबै भलिबल भल खेलाडीहरू राम्रोसँग अनुशासन सिक सबै भलिबल भल खेलाडीहरू राम्रोसँग अनुशासन सिक खेलाडी मात्रै होइन कोच र भलिबलले भल पनि सिक पुलिस क्लब मात्रै होइन नेपालकै बबाल स्पाइकर हुन् विशाल बिका बबाल स्पाइकर हुन् विशाल बिका एक्का रहोस् दुई सय भन्दा बढी कमेन्ट आयो होला पच्चिस भन्दा बढीले लाइक गर्नुभयो होला पचास हजार एक भन्दा बढीले भ्युज दिनुभएको छ वाच भएको छ र सबैले कमेन्टमा विशाल र रवि केसीलाई चाहिँ नि हुनुपर्थ्यो र अन्य खेलाडी पनि हुनुपर्थ्यो भनेर विभिन्न सामाजिक सञ्जाल फेसबुक ट्विटर टिकटक तातिरहेको छ यति बेला के हो सही हो या गलत हो ती विषयमा यहाँहरूले पनि आफ्नो अमूल्य मत राखिदिनु हुनको लागि अमूल्य कमेन्ट गरिदिनु हुनको लागि सबैलाई आग्रह गर्दछु हुने त केही होइन तै पनि मनको सन्तक गर्नका लागि भलिबल सङ्घलाई सही बाटोमा ल्याउनको लागि र भलिबलका कोच हुँ भनेर हिँड्नेहरू पनि सुध्रिनुपर्छ भन्नका लागि सबैले कमेन्ट गरिदिनु होला नमस्कार जय भलिबल लभ यु अल छर्के सलाम थ्याङ्क यू सो मच